So people, my name is Ajit Rai and you are watching my channel Nepali Baba. आजको भिडियोमा विशेष गरी हामी कक्षा 12 को खण्डकाव्य ऋतु बिचार नामक जसलाई लेखनाथ पौडेल ज्यूले लेख्नु भएको छ ऋतु बिचारबाट हामीले वसन्त बिचार गरिसकेको छौं र तपाईले हेर्नु भएको छ भने भिडियोको लिंक डिस्क्रिप्सनमा छ तपाईले गएर हेर्न सक्नुहुन्छ र आज हामी हेमन्त बिचार पढ्न जादै छौं र यो हेमन्त बिचार पढ्न भन्दा अगाडि म के भन्न चाहन्छु भने तपाईहरुलाई अहिले सम्म व्याख्या गर्न आउँदैन भने तपाईहरुले अथवा बिर्सिनु भएको छ नि तपाईहरुले व्याख्या कसरी गर्नु पर्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने भिडियोको लिंक तल डिस्क्रिप्सनमा छ तपाईले क्लिक गरेर भिडियोलाई हेर्न सक्नुहुन्छ अनि म तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु यो पढ्नु भन्दा अगाडि चाहिँ तपाईले त्यो व्याख्या कसरी गरेर गर्नु पर्छ भनेर सिकेर आउनु भयो भने चाहिँ असल हुन्छ 4-5 मिनेटको भिडियो छ तपाईले गएर हेरेर पनि आउन सक्नुहुन्छ सो तपाईहरुलाई म एउटा सानो नमूना पनि अगाडि प्रस्तुत गर्दै छु तपाईले यो पनि हेर्न सक्नुहुन्छ त्यसको बादमा म तपाईलाई इम्पोर्टेन्ट क्वेशन अनि आन्सर साथै यस हेमन्त सारांशको लिखित रूपमा म तपाईलाई भिडियोमा स्क्रिनमा फोटो लगाइदिने छु तपाईले पढ्न सक्नुहुन्छ तपाईहरुलाई म सबै सरली पढाउने छुइन अथवा सरली म भन्ने छुइन उल्टा गर्ने छुइन तर जुन चाहिँ एकदमै जरुरी छ पढ्नु पर्ने अनि एग्जाममा पनि त्यो पहिला सारै सोधिएको थियो ती कुराहरु म चाहिँ म तपाईहरुलाई उल्टा गर्ने छु सो आउनुस् त हामी वसन्त विचारलाई सुरु गरौं यो वसन्त विचार चाहिँ मुङसिर अनि पुस अथवा दिसम्बर अथवा जनवरी अथवा नोभेम्बर दिसम्बर भित्र पर्छ र यति बेला धेरै जाडो हुन्छ डिसेम्बरमा कस्तो जाडो हुन्छ अहिले डिसेम्बरै चल्दै छ हैन जनवरी अहिले पनि जाडै छ कति जाडो हुन्छ यही कुरालाई कविले आफ्नो खण्डकाव्यबाट प्रस्तुत गर्नुहुँदैछ र पहिलो भाग 1 नै तपाईहरुले हेर्न सक्नुहुन्छ अनि तपाईको बुकमा पनि तपाईले दाग लगाउनुस् एग्जाम पॉइंट अफ भ्यूमा यो इम्पोर्टेन्ट छ अनि पहिलो भागले भन्दैछ गर्दा गर्दै खुशी सार शरद सौन्दर्य वर्णन हेमन्तले खिसी हाल्यो कविको लेखिकन भन्नुहुँदैछ जसरी शरद ऋतुको सुन्दरताको कविले वर्णन गर्नु हुँदा हुँदै अब हेमन्तले कविलाई खिचेर ल्याइहाल्यो अब हेमन्तको बारेमा लेख्नु कविलाई कर्तव्य बनायो भनेर चाहिँ भन्नु हुँदैछ अब त्यस्तै गरे तपाईहरुले अब म तपाईहरुलाई के भन्न चाहन्छु भने तपाईले जुन चाहिँ यो अघि फर्स्टमा हेर्नु भयो नि व्याख्या यही व्याख्याको पहिलो दुई भाग त सेम नै हुन्छ र मुनिको जुन चाहिँ व्याख्या छ यो व्याख्या मात्रै तपाईहरुले चेन्ज गर्नुपर्ने हुन्छ जुन चाहिँ व्याख्या मैले जे भन्दै छु त्यो मात्रै तपाईहरुले बदली गर्नुहोस् जुन चाहिँ म भन्दै छु त्यही लेख्नुहोस् अनि माथिको परिचय र प्रसंग चाहिँ तपाईको सेम नै हुन्छ एउटै नै हुन्छ त्यो मुनिको व्याख्या मात्रै तपाईहरुले बदली गर्दिनुस् म जे भन्छु तपाईहरुले त्यही लेखिदिनु पर्ने हुन्छ यदि एग्जाममा तपाईहरुलाई सोधियो भने यस्तै प्रकारले तपाईले अब हेर्नुस् मसँग 4 मा के लेखेछ भने हेमन्त डाकनी तुल्य लोट ठालै कठ्याउँछ फ्याक्ने हिम दाराले जो जो पायो अठ्याउँछ अथवा हेमन्त चाहिँ डाकनी तुल्य छ रे डाकनी मतलब एकदमै जाडो तुल्य छ र सबै कुरालाई कमाउँछ अथवा जाडोले लकलकल कमाउँछ नि त्यस्तै प्रकारले हेमन्तले सबै जग्गालाई लोकलाई नै लोक मतलब संसारलाई नै कमाएर राखेको छ भनेर चाहिँ भन्नु जस्तै दारा किर्दा दारा अठ्याउँछ कता जाडो हुँदा टिक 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 जाडो हुँदा नानीहरूलाई तपाईले नुहाइदिनु सानोमै अनि एकछिन तपाईलाई बाहिर राखिदिनुस् त त्यो नानीहरूलाई नानीहरू जाडोले कक कामेर दान टिक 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 पारेर त्यसरी नै सबैलाई हेमन्तले चाहिँ एकदमै मतलब कमाइराखेको छ भनेर कविज्यू भन्नुहुन्छ अब यस्तै गरी तपाईले मसँग फेरि पनि हेर्न सक्नुहुन्छ 8 भाग 8 मा तपाईले हेर्नुस् यहाँ लधु र गुरु कसरी युज गर्नुपर्ने अथवा कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा तपाईले मेरो व्याकरणको भिडियोबाट हेरेर सिक्न सक्नुहुन्छ म तपाईलाई त्यस्तो त्यो लेन्दी कुरा लगि बस्दिन जस्तै यहाँ नि गुरु रंगा फला भन्न लधु गुरु के युज भएको छ तपाईलाई याद छ त्यो तपाईले भिडियो व्याकरणमा हेरेर आउनुस् अनि तपाईले पढ्दाखेरि त्यसरी पढ्नु भयो भने चाहिँ असल हुन्छ मेरोमा समय नभए कारणले गर्दा म सरली जाँदै छु अन्त गेरु रंगी फला नम्र सुन्तला किपका रुख फुस्रा हेमन्त बाबाका चेला जाई छन् ती
सम्मुख जसरी भन्नुहुँदैछ, जसरी बाबा हुन्छ नि जुन चाहिँ पुजारी बाबाहरू सत्य आउनुहुँदाखेरि चाहिँ उनीहरूको पछि पछि चाहिँ भनौँ चेलाहरू पनि आउँछ अरे क्या त, साधुहरू आउँदाखेरि साधुले आफ्नो एउटा सँगै चेलाहरू लिएर आउनुहुन्छ नि त। त्यस्तै प्रकारले हेमन्त चाहिँ ती बाबाहरू जस्तै भइरहेको छन् अरे यसरी यति बेला, र उहाँले चाहिँ पछि पछि सुन्तला अनि अन्त के भन्दैछ अर्को किप अथवा ज्याम्बिर पनि सँगसँगै आउँछ अरे। भन्नु चाहेको चाहिँ हामीले बुझ्नुपर्छ जब चाहिँ हेमन्त विचार अथवा हेमन्त चाहिँ लाग्छ त्यति बेला चाहिँ सुन्तला ज्याम्बिरहरू पनि उनी सँगसँगै बोटमा पाक्न थाल्छ भनेर चाहिँ कविज्यू भन्नुहुन्छ। भाग तेह्रमा तेह्र नम्बरमा तपाईँ आइदिनुहोस्, त्यहाँनिर यसरी लेखेको छ, छुट्टाइ लोकले सीमा टाङ्गो नाङ्गी वरिपरि पहिले कुहिरो बस्छ तनङ्गे पगडी सरी। भन्नु चाहेको जसरी तपाईँहरूले चाहिँ नि पगडी चाहिँ भनेको जस्तै यो सिखहरूले पन्जाबीहरूले आफ्नो शिरमा लगाउँछ नि एउटा, त्यसलाई के भन्छ पगडी नै भन्छ होइन, एउटा ठुलो बडे त्यो पगडी चाहिँ लामो तेन्द्रा हुन्छ, त्यो खोल्यो भने त्यसको पट्टि लामो निस्किन्छ तेन्द्रा निस्किन्छ, त्यस्तै तेन्द्राले चाहिँ अहिले चाहिँ छुट्याइरहेको छ अरे कुन चाहिँ औलो कुन चाहिँ लेको भनेर चाहिँ एउटा त्यो बादलको पट्टि सट्टै लागेको छ अरे आकाशमा, जसरी त्यो केसरी रङको अथवा त्यो केसरी हुन्छ नि त एउटा त्यो पगडी, त्यो पगडीको फेटा जस्तै तेन्द्रा छ त्यस्तै तेन्द्रा चाहिँ अहिले बादलको लागेको छ, अनि कुन चाहिँ औलो कुन चाहिँ लेको त्यो पनि बादलले छुट्याइदिइरहेको छ अरे अहिले भनेर चाहिँ कविज्यू भन्नुहुन्छ। सत्रमा तपाईँ आउनु, सत्रमा लिएको छ, बाल सूर्य प्रभाले त्यो फुस्छ फुस्कन्छन् सुस्तरी, बेतुन्ता कल्लद्वारा स्वामीको मन मनैसरी। अथवा भन्नुहुन्छ यहाँनिर जसरी जसरी स्वामीहरू जसरी ऋषि मुनिहरू कुनै कुरा उनीहरूले जान्नु भएन कुनै कुरा उनीहरू अज्ञान हुनुभयो भने उनीहरूले तपस्या गरेर त्यो अज्ञानतालाई बिस्तारै मेटाउनुहुन्छ अरे, त्यो अज्ञानता जुन चाहिँ नजानेको कुरा उहाँले तपस्याद्वारा सबै बिस्तारै मनैबाट उहाँले त्यो कुरालाई निकालेर फाल्नुहुन्छ अथवा त्यो कुराको विषय उहाँ एकदमै जान्नुहुन्छ ऋषि मुनिहरूले। त्यस्तै गरी जब बिहानीको सूर्य बालक सूर्य सट्टै आउँदाखेरि जुन चाहिँ त्यो बादलको फेटा छ त्यो फेटालाई चाहिँ बिस्तारै हराइदिन्छ, जसरी ऋषि मुनिहरूले बिस्तारै त्यो अज्ञानताको कुरालाई मेटाउँछ त्यसरी नै बादल सूर्य अथवा बालक सूर्यले त्यो पट्टीलाई जुन चाहिँ बादलको पट्टीलाई बिस्तारै हराइदिन्छ भनेर कविज्यू भन्नुहुन्छ। यसको साथसाथै तपाईँहरू मसँग पल्टाएर हेर्नुहोस् सत्ताइसमा के लेखेको छ भने, दिशा यो विदिशा दिशा यो विदिशा हो भन्ने भेद पनि गयो, मानु समसमा कारलय लीला खडा भयो। भन्नुहुन्छ अब हेमन्त विचारमा चाहिँ के हुँदैछ भनेदेखिलाई चाहिँ भन्नुहुन्छ, अब हेमन्त विचारमा चाहिँ के हुन्छ भनेदेखिलाई, यो दिशा यो पूर्व यो पश्चिम यो उत्तर यो दक्षिण यो माथि यो तल भन्ने समय पनि गयो अरे, किन भनेदेखिलाई चाहिँ चारैतिर त एउटै माहौल छ, जाडो भइरहेको छ बादल लागिरहेको छ सबैतिर एउटै छ, अब कहीँ केही कुराको पनि छुट्याउन हामीले सक्दैन, औलमा पनि जाडो छ लेखमा पनि जाडो छ सबै जग्गा जाडो नै जाडो भएको कारणले गर्दा अब त्यो कुनै कुराको भेदभाव नै रहेन भनेर चाहिँ कविज्यू भन्नुहुन्छ। यस्तै गरी तपाईँहरूले मसँग 29 पनि हेर्नुहोस्, 29मा यसरी भन्दछ, न मेघ हो न हो पानी न हो धुवा न बाफ हो बिहान्ने झुस्किने त्यस्तो नजान्ने पाप नजान्ने कुन पाप हो भनेर भन्नुहुन्छ। भन्नुहुन्छ त्यो जस्तै हेमन्तमा अँध्यारो जाड किसिमको जाड मौसम हुन्छ नि त, त्यो मौसमलाई चाहिँ उहाँले भन्नुहुन्छ न त्यो मेघ भनेको बादल नै हो भाइदाखेरि अँध्यारो बादल जस्तो देखिन्छ अरे, न त्यो पानी नै हो पानी पर्न हट्दा पनि एउटा बादल जस्तो देखिन्छ नि त, न त्यो पानी नै हो न त्यो धुवाँ नै हो धुवाँ जस्तो धुवा पनि होइन तर पनि अँध्यारो छ, न त्यो बाफ नै हो त्यो बाफ पनि होइन, बिहान झुङ्ग पर्छ त्यस्तो कुन चाहिँ पाप चाहिँ हो यो हेमन्त विचार चाहिँ भनेर चाहिँ कवि भन्नुहुन्छ। मैले भने नि तपाईँलाई दुईवटा भाग सेम हुन्छ अनि तपाईँले मैले व्याख्या मात्रै म भन्दैछु, यो व्याख्या मात्रै तपाईँहरूले मतलब चेन्ज गर्नुपर्ने हुन्छ अथवा बदल्नुपर्ने हुन्छ, कुरा बुझ्नुभयो होला। अब अर्को तपाईँले आएर मसँग 34 हेर्नुहोस्, 34 यसरी भन्दछ, हेमन्त सिन्धुममा घुम्दा कुहिरो रूप मन्दर जगतै कछुवा बन्छ खुम्च्याई अङ्ग
जरर भन्नुहुन्छ भन्नु चाहेको चाहिँ जसरी कछुवासँग तुलना गर्नुहुन्छ नि जगको व्यक्तिहरूलाई अथवा महानुभावहरूलाई जसरी कछुवाले त्यो आफ्नो एउटा डुङ जस्तै हुन्छ नि त कछुवामा त्यो एउटा नाङ्ग्रो जस्तो हुन्छ त्यो नाङ्ग्रोभित्र सट्टै पसेर उनी तात भएर कतै हात खुट्टा ननिकाली ठक्क बस्छ नि त त्यसरी नै हेमन्तमा चाहिँ आजभोलि मान्छेहरू चाहिँ आफ्नो घरभित्र अथवा कक्रिएर लुकेर छ्याप्प कछुवा जस्तै बसिरहेको छ अरे जाडो कटाउन चाहिँ भनेर कविज्यू भन्नुहुन्छ यो 34 यस्तै गरी तपाईँले मसँग हेर्नुहोस् 42 तपाईँले हेर्न सक्नुहुन्छ 42 लेखेको छ तुसारका तिका सेता काँडा हाँस्दै पछिल्लोतिर रात्रि दुम्सी घुसो यहाँ पश्चिम द्री गुफातिर जसरी गाउँ घर दुम्सी आयो भने दुम्सीले सबैलाई घोज्छ अथवा कुकुरहरूलाई घोसिरहेको जनावरहरूलाई मान्छे पाए मान्छेलाई पनि त्यो दुम्सी हुन्छ नि त ठुलो काँडा भएको त्यो काँडाले घोसिरहेको हुन्छ र त्यति बेला सबैलाई दुख्छ राति त्यो यदि दुम्सीले घोस्यो भने त्यस्तै प्रकारले अहिले हेमन्त विचारको समयमा चाहिँ भनौँ तुसारको तिखा काँडा अथवा हिउँको त्यो चिसो चिसो काँडाले सबै मानिसहरूलाई जाडो महिनामा दुखाइरहेको छ हिउँले दुख्दाखेरि हिउँ पर्दाखेरि जाडोले कस्तो कक्रेर हातबाट दुख्छ त्यही कल्पना कविले गर्दै हेमन्तले चाहिँ यस्तो गर्यो भनेर चाहिँ भन्नु हुँदैछ यस्तै गरी म छिटो छिटो सक्ने प्रयास गर्दैछु 62 अथवा 62 तपाईँले मसँग खोल्न सक्नुहुन्छ 62 के लेखेको छ भने रात्रि सुपर्णका काली अँध्यारो मुख लगाउँदै हिम रावणका साथ गर्छे मानु कुरा रुँदै भन्नुहुन्छ यहाँनिर कविज्यूले रामायणको पात्रहरूलाई लिएर यहाँ जोड्नु हुँदैछ रामायणमा सुपर्णखा जो रावणको बहिनी हो रावणको बहिनीसँग चाहिँ रात्रि समयसँग तुलना गर्नुहुन्छ राति कालो अँध्यारो सुपर्णखा चाहिँ त्यस्तो भनेर भन्नुहुँदैछ अनि हिम चाहिँ हिम भनेको चाहिँ रावण अथवा हिम भनेको चाहिँ हिउँ हो हिउँलाई चाहिँ उहाँले रावणसँग तुलना गर्नुहुँदैछ भन्नुहुँदैछ अब जस्तै रावण अनि सुपर्णखा आउँदा कस्तो डरलाग्दो हुन्छ होला कस्तो अब कस्तो राति होइन त्यही माथि हिउँ पर्दा कस्तो अनुभव हुन्छ होला हेमन्तले ती कुराहरू सबै लिएर आएको छ रातिको सुपर्णखा राक्षस निम्ल्याएको छ अनि राक्षस रावणलाई पनि साथसाथै ल्याएको छ र एकदमै जीवन गाह्रो बनाएको छ हेमन्तले भनेर चाहिँ कविज्यू भन्नुहुन्छ यसको साथसाथै तपाईँले हेर्नुहोस् 64 अथवा 64 तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ लेखेको छ लेखनाथ छँदै छैनन् पञ्चाय र विभीषण रात्रि सुपर्णखाले त्यो जगजगाई हिम रावण यो चाहिँ एकदमै भनौँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईँ यो चाहिँ एकदमै तपाईँले याद गर्नु जरुरी छ यो चाहिँ धेरैचोटि इक्जाममा व्याख्या गर्न आएको छ यसको विषयमा चाहिँ तपाईँहरूलाई भनिदिउँ यहाँनिर पनि कविज्यूले रामायणको चार पात्रहरूलाई लिएर यहाँ दुई किसिमले यो उल्था गर्न सकिन्छ अथवा दुई किसिमको कुरा उहाँले एउटै कुराबाट चाहिँ दुईवटा हाङ्गो जस्तै उहाँले भन्नुहुँदैछ एउटामा चाहिँ के हुनुहुँदैछ के भन्नुहुँदैछ भनेदेखिलाई चाहिँ रामायणको कुरा गरिएको छ मेघनाथ अथवा मेघनाथ जो चाहिँ रावणको भाइ हो अनि विभीषण पनि रावणको भाइ हो अनि यहाँ भन्नुहुँदैछ विभीषण र मेघनाथलाई पन्साएर चाहिँ सुपर्णखाले चाहिँ आफ्नो रावण दाजुलाई चाहिँ उठाउँदैछ जगजगाउँदैछ किन भनेदेखिलाई चाहिँ लक्ष्मणले उसको नाक काटिदियो र लक्ष्मणको गरेको गल्तीको लागि उसले रुँदै आफ्नो बोल रावणलाई सुनाउँदैछ र अर्को प्रकारले कविले चाहिँ के भन्नुहुँदैछ भनेदेखिलाई चाहिँ मेघनाथ छँदै छैन पानी पनि परेको छैन रवि घाम पनि छँदै छैन राति चिसो रात छ अनि के छ हिम र मतलब राति चिसो रात छ अनि चाहिँ हिउँ हिउँ छ भनेर कवि भन्नुहुन्छ जसरी त्यो रावणले अब रावण अनि साथै त्यो दुईजना भूतहरूको कुरा गरेको छ नि त राक्षसहरूको त्यस्तै प्रकारले यो हेमन्तलाई पनि एकदम राक्षस जत्तिकै तुलना गरिएको छ यहाँनिर कुनै पानी पनि छैन कुनै घाम पनि छैन छ त केवल हिउँ अनि रात्रि समय जुन चाहिँ एकदमै डरलाग्दो नराम्रो समयसँग चाहिँ हेमन्तलाई तुलना गर्नुहुँदैछ कविज्यूले 82 तपाईँले यसरी हेर्न सक्नुहुन्छ घडी तुल्य पाला लाग्छ वर्ष तुल्य घडी सब दुःख दारा किट भोग्छन् रातको शीत गौरव यहाँ भन्नु यहाँ गरिबहरूको कुरा गर्नुहुँदैछ एकदमै गरिब व्यक्तिहरूले रातिको समय चाहिँ उहाँहरूलाई घडी तुल्य मतलब उहाँहरूको लागि चाहिँ घडी तुल्य मतलब चाहिँ पाला पाला मतलब चाहिँ
एक सेकेन्ड चाहिँ 24 मिनट, सुन्नुहोस् है, एक सेकेन्ड चाहिँ 24 मिनट जस्तो चाहिँ गरिबहरूलाई लाग्छ अरे। त्यस्तै प्रकारले 24 मिनट चाहिँ उनीहरूको लागि वर्षौँ वर्ष लाग्छ अरे। भन्नुहुँदैछ गरिबलाई चाहिँ एक सेकेन्ड बिताउँदा पनि 24 मिनट बिताएको जस्तो लाग्छ त्यो रातिको समयमा, अनि 24 मिनट बिताउँदाखेरि त उनीहरूलाई वर्षौँ वर्षौँ बिताएको जस्तो लाग्छ। भनौँ सिम्पल ढङ्गमा भन्नु भने, साधारण ढङ्गमा भन्नु भने चाहिँ गरिबहरूलाई त्यो रात बिताउनु चाहिँ छिन पनि वर्षौँ वर्षौँ जस्तो लागिरहेको छ। एकदमै साह्रो परेछ हेमन्त बिचारको रातहरू गरिबहरूलाई काट्नको लागि। यस्तै प्रकारले तपाईँले मसँग खोल्नुहोस्, अब खोल्नुहोस् कति भने 95 तपाईँले मसँग खोल्नुहोस्। त्यहाँ लेखिन्छ, देखिन्छ वनमा एउटा फुलेको फुल, हालमा सिद्ध सम्पत्तिले पूर्ण योगी छै विश्व जालमा। अथवा भन्नुहुन्छ जसरी सिद्ध सम्पत्ति पूर्ण योगी, योगीहरू जुन चाहिँ पण्डितहरू अथवा योग गर्ने व्यक्तिहरू हुनुहुन्छ नि त, जति महापुरुषहरू जस्तै गौतम बुद्ध तपाईँले हेर्नुहोस्, उनीहरूले जब उनीहरूले जब चाहिँ तपस्या गरेर आए होइन, जस्तै भगवान् बुद्धले तपस्या गरेर आएपछि उहाँलाई ज्ञात भयो अब चाहिँ सही के हो गलत के हो, अनि उहाँहरूलाई केही फरक नै पर्दैन अब चाहिँ मान्छे मरिरहेको छ, कुन चाहिँ दुःख कुन चाहिँ पीडा कुन चाहिँ व्यभिचार कुन चाहिँ नराम्रो कुरा कुन चाहिँ लत कुनै कुराले असर नै पार्दैन। जो व्यक्ति तपस्या गरेर महान ज्ञानलाई प्राप्त गरेर आउनु भएपछि, त्यस्तै प्रकारले आज लोत भन्ने एउटा फुल छ, त्यो फुललाई चाहिँ केही फरक नै परेको छैन। हेमन्त आओस् कि शिशिर आओस् कि जुनै पनि जेसुकी आओस्, हिउँले ढाकोस् कि जेसुकी जाडो होस्, ऊ चाहिँ एकदमै जङ्गलमा फुलि नै रहेको छ, आफ्नै मजामा छ, उसलाई चाहिँ केही कुराले असर छैन। जसरी त्यो योगीहरूलाई अब केही कुराले असर पार्दैन, त्यस्तै प्रकारले लोक भन्ने फुल पनि, लोत भन्ने फुललाई पनि केही कुराले असर पारेको छैन भनेर चाहिँ कविज्यू भन्नुहुन्छ। ओके, यति नै रहेछ आजको अब इम्पोर्टेन्ट कुरा, इम्पोर्टेन्ट भागहरू हेमन्त विचारमा। म तपाईँ सो गाइस, आजको भिडियो यहीँसम्म थियो, अनि तपाईँलाई भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अनि आफ्नो साथीभाइसँग सेयर गरिदिनुहोस् भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। थ्याङ्क यू।